संबंध करून जमेल हितामध्ये आहे त्याला जे ब्राह्मण होते ते भगवान कृष्ण गीता में बताओगे सुखदेव स्वामी परीक्षित नाम मन राजा का मान महाभारत विस्तार कर दे प्रस्तुत कर दे बताओगे आई दोनों भेद प्रसाद लोक भगवान आदि जगत के निकट ब्रह्म परमात्मा भगवान से अनेक प्रकार कन्या से स्वर्ग के आनंद भोगे बस रे कर देता हर कमान देव गुरु बृहस्पति रोष्ट भैर वे से बस पूर्व हीन करे में तक प्रस्ताव मुनि करे कितने को में प्रस्ताव मुनि में सब अंतर वर्ण भय गुरु है राजा मेरे भाव मेरे पुत्र विश्व रूप ले मेरे गए वक्षला बने निवेदन कर विश्व रूप ब्राह्मण मेरे गैर स्वर्ग में पुरोहित पद वर्ण कर नारणी कवच मंत्र का प्रभाव देता है नहीं कवच धारण कराए जरूरी देव का सत्य संपन्न दैत्य हमला चिंता पर भ्रमण करते स्वर्ग में पुरोहित विश्व रूप नाम का ब्राह्मण के साथ मन नाता लगाओ हे भांजाश्री अगर आप भांजा भैरव ब्राह्मण तो अहित मत हो छड़ा विश्व ब्राह्मण मनुष्य प्रभु बाबा हो गई हरी लक्ष्मी में सके नहीं बनी कसरी नाता लगाओ कोई और भांसा कसरी में स्वर्ग में वगैरह दैत्य वंशन हे ब्राह्मण देव हजर कियामत दैत्य कन्या हम सा हम दैत्य हजर कियामत अपने बहने भाई पसी हजर हम भांजा हो गए मेरे भांजा श्री काम करने पर बने नाता लगाओ चलो पहले देखी चले आ रहे हैं हजर मेरा नाता करना चाहिए हजर ऐसी काम कर दे बने नाता लगाओ नाता लगाओ तो ऐसा नहीं लगाओ कि आपने दक्षिणा देने जाने लगाओ तो खुशी नहीं आता ओहो तो पावनी भाई भाई बता अभी मेरा नाता है सब खुशी हो जाएगा दैत्य के बने नाता लगाए भांजा विश्व ब्राह्मण भाई को तो मामा हो अब क्या करो कि स्वर्ग त्याग वरना स्वर्ग त्याग न पर दे तो स्वर्ग में बस को सामने ही परिवार काम कर रहा है स्वर्ग में बस जस को गुण पानी खाए उसने तो बोले चला में खाना गए समय बीते गए एक स्वर्ग कराते उन्होंने था पान गए आप सच्ची मन होता करने का विश्व ब्राह्मण के विष्णु है आप बड़े तलवार निकालकर शेर छल निकालना सामने रगत भैरव हस्त में तेजस्वी रहा है दूरी रहे सकता शक्तिशाली ब्राह्मण विष्णु तस्वीर मार नमीरा हर सहायता मांगे नमीरा ने भाग मांगे 3 दिन से भाग मांगे नमीरा में भाग देने भयो अवध करने के लिए जो चारों अग्निकुंड भीतर जान सकते देवता ने पाओगे अग्निकुंड बाटा बाहर करो जो चारों देवी हमें खाना पाओगे भाग पाए तो नमीरा ने सहायता ने विश्व ब्राह्मण के ब्राह्मण ईश्वर के दुराचार गले बदगरण भयो ब्रह्म हत्या दोष लाग्यो ब्रह्मा के दोष लाग 4 भाव ब्रह्मा ने मानी भगवान ने विवाद लगाया राज स्वर्ग वाली बनी इंद्र ने ब्रह्म हत्या दोष बाटा अलग रहे लक्षण भयो राजा अपने पुत्र बद करे पछे दोषता मिले तो जाकर यज्ञ को आयोजन करना भयो पुत्र उत्पत्ति करावनो भयो प्रेता आकार को असुर उत्पत्ति भय कामले नाम ही प्रेतासुर बने रहन गयो राजा पिताजी ने आज्ञा दी पछे स्वर्ग में पगे युद्ध लड़ना थाले स्वर्ग का राजा इंद्र लगाए देवता अनुरूप परास्त भय आरे का सारा देवगण रूप भगवान का निकट में गए प्रार्थना करें प्रभु ब्रह्मा का मन सभा में सुना आप न शत्रु बने हो गए बसे दिन में परदर्शन मैत्री बने खड़ा कराया बने न मिलाई जाए मृत स्वर्ग को राजा इंद्र मिले न बसे अब मार्श बने न मार न पड़ेगा तेरे मार न सके न तब भगवान का निकट में के परमात्मा न स्वभाव सुना दधि चिता मरे का मुनि मुंशन दधि चिता का अमुक अस्त्र का निमित्त अस्ति मागा दान में हड्डी मागा तब क्यों हड्डी मागे न इन्होंने अमुक अस्त्र तैयारी कर युद्ध लड़ना जाऊँ कि मेरे को कार्य सफल होने चाहिए ये भगवान कोई आंखों मरे रे अस्ति दान जला रे मरे भागी नहीं करती मागने जाने वाले जपन टाइम से भागी नहीं सूर्य का देवगणों का पालन है सत्यन बात तब एक जन्म ब्राह्मण जानो में मागने के लागी दोस्ता नामर कमरे लगे रे समझाऊं मैं हे मुनिगण ज्ञानी का गाड़ी अज्ञानता मत असली हमें समझाऊं प्रभु तरपनी 500 होते शरीर पंच तत्व गए में सब पृथ्वी में तेल तेज में वायु आकाश में अजब मरी आत्मा परमात्मा गए में सब आखिर यो शरीर माटो में गए में सब माटे ही बन सब माटो बनने वाला शरीर के कृति राखे राम रहोला ब्रह्म ने समझाऊं था मेरा हवा संग हवा मिलछ पानी संग पानी पांच वो शरीर हमरो पांच ही राजा हवा संग हवा मिलछ पानी संग पानी पांच वो शरीर हमरो पांच ही राजा हवा संग हवा मिलछ पानी संग पानी पांच वो शरीर हमरो पांच ही राजा हवा
भक्तम गैरविंश अजमर्यात्म परमात्मा जसै नाशुनियो शरीरौ अस्तिको पनि काम छैन मान्छेको पनि काम छैन हे भगवान त्यही भएर देवताको कार्य साधन गर्ने त हामीले आफ्नो अस्तिमा नै हड्डी दान दिइबक्सिनुहोस् भगवान दानमा मागे हड्डी मागे मरेर हजुरको हड्डी दिनु पर्यो भनेपछि हाम्रो वंशको यस्ता पनि रहेछन् आफू मरेर हड्डी दान दिनु त्यस्ता दान गर्छ त्यस्ता नानीका फलक मैले हामी के भावना छ विचार गर्नुको लागि मरिजान्छ होला हो एक दिन मरिन्छ सङ्ग्रह गरेपछि सबैले छोडिन्छ दान गरियो भने कृति रहन्छ दानीलाई हानि हुँदैन दधिची मुनिले आफ्नो अस्थि दान दिने तयारी गर्नुभयो योग शक्ति साधनका मार्गलाई अगाल्नुभयो प्राणलाई ऊर्वगति गर्नुभयो कालो नन्दबाट प्राण त्यागेर अमोघ अस्त्रका लागि आफ्नो अस्थिमा नै हड्डी दान दिनुभयो त्यस प्रकारले हाम्रो पूर्वज त्यही अस्थिका देवता अमोघ अस्त्रको निर्माण गर्नुभयो र अमोघ अस्त्रलाई निर्माण गरेर आज दैत्यका साथमा प्रेतास्त्रका साथमा युद्ध लड्दै लड्दै जाँदा प्रेतास्त्रलाई बध गरी बक्सनुभयो ब्राह्मण पुत्र भएका उनले ब्रह्म हत्या दोष लाग्यो बिन्दु सरोवरमा कमल पुष्पका डाँठमा लुकेर विराजमान भई बक्सनुभयो भगवानका कृपाले स्वर्ग शून्य भएपछि नहुस राजाले अधिपत्यता लिए अभिमान चढे भगवानले श्राप दिनुभयो धरातलमा पतन भए फेरि पनि इन्द्रले अधिपत्यता प्राप्त गरिरहेछन् लौ त भगवान हजुरलाई मैले पूर्वजन्म चरित्र वृत्तासुरका पाठमा वर्णन गरेँ प्रभु भन्दै आज जगतको अधिपति प्रभु परमात्मा चिन्तित नामका राजाका चरित्र वृत्तान्त वर्णन विस्तार गर्ने प्रश्न गर्ने बताउँदै हुनुहुन्छ प्रभु राजा एउटा चिन्तित हुनुहुन्थ्यो सही श्रीमती सन्तानको प्राप्ति भयो चिन्तित राजा चिन्तित सन्तान प्राप्तिको उपाय लिनुभयो गुरु कहाँ पुग्नुभयो गुरुदेवलाई गएर निवेदन गर्दा गुरुले हुन प्रस्ताव दिनुभयो बाबु यो प्रस्ताव दिएर जाऊ आफ्नो महारानीलाई देऊ गर्भवती हुनेछ दरबारमा आए दुविधामा परे महारानीलाई दिनु भन्नुभयो प्रस्ताव दिनु मेरा सही श्रीमती फेरि गुरु कहाँ पुग्नुभयो बाबु अधिकार जेठी महारानीको हुन्छ जेठीलाई प्रदान गर्छ जेठी महारानीले प्रसाद ग्रहण गर्नुभयो गर्भ रहेपछि सन्तानको प्राप्ति भयो राजाले जेठीलाई माया गर्न थाले 79 दिनमैनीहरूलाई स्वर्ग बल्लभले छाडेर भए राजा 79 दिनमैनीहरू चिन्तित भए राजाले हामीलाई माया गर्न छोडे यो छोरा जन्मेका हुनाले हामीले माया कमी पायौँ न बच्छ बाँस न रहन्छ बाँसुरी पनि आज बाँस पनि रहँदैन बाँसुरी पनि बज्दैन त्यही भएर यो बालकका कारणले हामीले माया पाएनौँ यसैलाई सकियो तयारी गरे कसरी दुधमा विष गर्ने विषले पूर्ण भएको दुध ल्याएर बालकलाई खुवाइदिने बालकलाई मारिदिने भन्ने सल्लाह गर्दा अलिकति भने राजाले थाहा पायो भने हामी म घर घाट जान्छौँ अलिकति भने कहिले थाहा पाउँछ जसले विष खान्छ त्यो बालक मरिहाल्छ हामी वरिपरि बसौँला गएको छोडेर रौँलाहरू भएपछि कहिले सरकार आउँछ सल्लाह गरेर बालकलाई मार्नु जेठी महारानी पुत्र बन्नु राजा चिन्तित प्रसन्न हुनुहुन्थ्यो राजकाज अधिकार सल्लाह प्रजाले खुसी पाउला भन्ने प्रार्थना थियो तर हुर्कदै बढ्दै गएको बालक बुढेसकालको सहारा होला भनेको बालक आफ्ना अन्य श्रीमतीहरूका कारणले बालकलाई काखमा लिए माया गरे जस्तो गरी दुधमा विष भरे विषले पूर्ण भएको दुध ल्याएर बालकलाई खाइदिए बालक मर्यो मरेपछि लम्पसार गरेर लडिरहेको बालकका निकटमा पुरानसे आमा वरिपरि बसेर माटो छोडेर रुन थाले राजा रोएको कराएको आवाज सुनेर जेठी महारानी आउनुभयो चित्रकेतु राजा आउनुभयो पुकार गर्न थाल्नुभयो आलाप बिलाप गर्न थाल्यो हे बाबु उठ बाबु उठ तिमीलाई पालन पोषण गरे हुर्काई बढाई बुढेसकालको सहारा होला भनेर माग्ने यो राजकाल भगधिकार चल होला भनेर होइन रहेछ आज बुढेसकालमा एक्लै तिमी मभन्दा पहिले गयो बाबु भन्दै रोँदै कराउँदै मिलाउन गर्दै प्रार्थना गर्दै राजा हुर्कायो बढायो आर्गन खानालाई हुर्कायो बढायो आर्गन खानालाई हे भोइना रैसा बुढेसकालमा शोधेना हुर्कायो बढायो आर्गन खानालाई भोइना रैसा बुढेसकालमा शोधेना
छोरो छोरो शेरो फेरो बाबा छोरो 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 शेरो फेरो एकले आओ एकले जानो ना तेरो ना सहारा होला बने होई नरे सबने राज चित्र के धरु धरु भैरव भय कजुरा जन छोरसरी बुढेस कालको सहारा होला भनेर हुर्काउँछन् बढाउँछन् लालन पालन गर्छन् मेरो बाबा भोकै भोकै आफू बस्छन् सन्तानलाई पहिले के भन्छन् खाएको भाइ काम भयो हैन अहिले बुढेस कालको सहारा होला भन्ने मलाई छोरो चाहिदा साथ मार्दाखेरि छोरो घरमा छैन साथ यही भयो भने छुट्टिएर अलगै बसेको छ कि त यहाँ सधैँ छैन विदेशको कुरामा पुगेको छ लौ न बाबा आऊ भन्ने बेला छोराले उताबाट भनिदिन्छ बाबा अहिले आयो भने के गर्ने आउँदा जाँदा खर्च धेरै हुन्छ बरु एकैचोटि क्रिया गर्न आउँदा आयो भन्दै भनिदिन्छ छोरा त्यस्ता भएका छन् छोरा होइन छोरा भएका छन् बाबुआमालाई छोडाइदिने यो दे उदे यस्तो दे यो गर्दै उ गर्दै भन्ने बाबुआमासँग भएको माग्ने अनि आफू अलग भएर बस्नु छोरा होइन छोरा छोरी को त अब के गर्ने कुरै नगर्नु यो घर छोडेर अर्को घर जानै पर्ने छोरी होइन छोरी हो आमा बाबा लौ त भगवान त्यही भएर जगत के स्वतन्त्र यो संसारमा परेको यो सारा चरित वृत्तान्त हरिकमानमा वर्णन गरे भगवान भनेर सारा चरित वृत्तान्तमा वर्णन गरे सारा जगत बताइपर्छ आखिरी जगतमा बढी इस्लाममा सहारा होला भनेर सन्तानको प्राप्ति हुन्छ तर सन्तान आफूबाट लगाएछु बढी इस्लाममा बाबा आमा धर्म गइरहनु परेको छ यो घर घरको पीडा हो घर घरको समस्या हो प्रत्यक्ष है छोरा पायो छोरी पायो छोरा पायो छोरी पायो पर्दा सेवा गर्ला भनेर पर्दा सेवा गर्ला भनेर Yeah.
सेवागम बुढेस कालमा सेवा लिम्न मानिस हुँदाखेरि सेवा गर्न पर्छ भनेर होइन। आजकल पढायो अनि अब बाहिर जान पर्छ। पहिला बाउ आमा जा भन्छ, पछि नआएर गरु हुन्छ। त्यस्तो छ घर घरको पीडा, घर घरको बुढा आमा बुवा गरु गइरहनु भएको छ सन्तानबाट भएर। त्यही भएर सन्तानको दायित्वहरू माता पितालाई जसरी बाल्यकालमा आफूलाई सेवा गरे त्यस्तै सेवा गरेको अवस्थामा भगवान भनेर चित्रीको दुरालेका निकटमा नारा रामले पनि विभिन्न प्रकारका शान्तमा भगवान हेमावाज संसारदेखि सदैव शोकलाई त्यागिरहन्छ, चिन्तन गरिरहन्छ, चिन्तालाई त्यागिरहन्छ भनेर समय गर्छौँ। अनि मृत संयमले विद्याको प्रभावले मानवलाई जगाइदिनु बालकलाई सम्झायो भने बालक यहाँ पछाडि पऱ्यो लौट भगवान भनेर यी अवस्थामा चलेर वृत्तान्तका साथमा 49 वर्षको उत्पत्ति सहित सत्संस्करण परिपूर्ण ल्याउने सत्संस्करण भाग भजन गरेर मै बचेर वृत्तान्त वर्णन सारेर रचना भूरा समग्रीह श्रीद ब्रह्मांड भूतान भगवान श्री इंद्र शास्त्र कथम दैत्य नवदेवी समो यथा हिरण्याक्षको मध्य से सम्मान कशुभ चरित्र सर्पमस बना भक्त प्रहलाद जसको महिमा श्रवण गर्नाले पनि भक्ति रूपी भाग जाता छ। साधु कृष्ण महाराजा हरे शरदमद्भुत यद भागवत महात्म्यम भगवत भक्ति वर्धन। कश्यपले विचार गरे अब मैले मेरो पुत्रलाई मदस्ती पराक्रमी र शक्तिशाली बनाउनु पर्छ। यो भाव लिएर कश्यप आफ्ना सेनाहरूका साथमा गुरुकुल स्थापना गर्छु, यही गुरुकुलमा सल्लाह आप शक्ति संपन्न बनी धीरे साधना कलाई तब कलाई हाथ छोड़े तपस्या ब्रह्मणे नमः ब्रह्मणे नमः। ये शरीर ब्रह्मा मेरा साधना होना उसको आगे न बढ़े। बस तपस्या ब्रह्मणे नमः ब्रह्मणे नमः। सिर ले हुई बात आपने बोला बात बता रहे तपस्या ब्रह्मणे नमः ब्रह्मणे नमः ब्रह्मणे नमः ब्रह्मणे नमः। ये सर्व अनुमति करता अरे ये सिर लाई ये सिर रखो फिर मिनिमा बसना तपस्या करसु बदमाश कसेर हुई में बसे ब्रह्मणे नमः ब्रह्मणे नमः ब्रह्मणे नमः। मेरे तपस्या करो नहीं कष्ट को दर्शन लेना जादू मलाई सब्जी ब्रह्मणे नमः
ब्रह्मणे नमः। यहाँ बसे तो सारा ब्रह्मणे नमः। हे बाबा हे कश्यप नमः। हे कश्यप हे दैत्यराज कश्यप हे तेरे तब देखी वो प्रसन्न भय दर्शन दे रहा है प्रभु प्रणाम प्रभु साष्टांग दंडवत प्रणाम धन्य तब देखी वो प्रसन्न हेमंत बाबा के प्रदान था प्रभु आज मगन विष्णु प्रधान दिवस प्रभु के आज बड़े बड़े दिवस बस तो अजर अमर प्रभु अजर अमर ओहो इसको प्रदान मागिस स्वयं सृष्टि करता ब्रह्मा मैले चलाए तो नीति विपरीत मैले तले प्रदान दिन बिंदैन जन्मी पछि सबै मर्न पर्छ यो प्रदान छोडेर अरु कुनै प्रदान पाए ए यो दिन सक्दैन तिमी ठिक छ अरु माग्छ हे प्रभु यदि हजुरले मलाई अजर अमर प्रदान दिन सक्नुहुन्न भने मलाई अर्को प्रदान दिनुहोस् भन्नु जलमा नबरु थलमा नबरु प्रभु त्यति मात्र होइन प्रभु म आकाशमा नबरु पातालमा नबरु त्यति मात्र होइन प्रभु अरू पनि छ म सुकेको बाटो नबरु म काँचो बाटो पनि नबरु प्रभु र अर्को वरदान प्रभु हजुरले सृष्टि गरेको कुनै पनि प्राणीहरूबाट मेरो मृत्यु नहोस् अनि सुन्नुहोस् प्रभु यो 12 महिनामा पनि मेरो मृत्यु नहोस् प्रभु मृत्यु नहोस् ल अर्को भनेको सारा महिना तलाई म त्यही अनुसार प्रदान गर्छु भित्र मर्ने छैनस् बाहिर मर्ने छैनस् न जलमा न थलमा न रात न दिन न अस्त्र न शस्त्र तैले मागे अनुसार सारा बन्दोबस्त मिलाएर मैले तलाई प्रदान गर्छु तथास्तु कृष्ण तथास्तु जय हो प्रभु हजुरको जय हो म लागे जाओस् प्रभु जाओस् हजुरको कुनै काम छैन रोज जाओस् प्रभु जाओस् पछाडि फर्किएर जानुहोस् ए प्रजा हो सुन्यौ तिमीहरूले बाबा म बलवान भएको छु चाहे तुममा पनि बढ्दिन रातमा आकाशमा बढ्दिन पातालमा बढ्दिन दिनमा रातमा यस्ता यस्तो किसिमका पनि प्रदान पाएको छु अब जानु पर्यो आफ्नै राज्यमा गएर मेरो यदि लोकलाई उत्पाद मचाउने कसैले तयारी गरेर स्वर्ग भक्त पाताल सारा फेर बस्छ अब यहाँ मेरो नियम कानुन चल्दछ मेरो नियम कानुन जसले मेरो नियम कानुनलाई उल्लङ्घन गर्दछ त्यसलाई मेरो हातमा रहेको यो खबरले सिलसिला गरिदिन्छु सिलसिला आफ्नै दरबारमा पहिला जानु पर्यो मेरो शासनलाई चलाउनेछु कसैले विचार गरे आफ्नो पुत्र प्रहलादलाई आफू जस्तै पराक्रमी बनाउने अनि उनीहरूलाई आह्वानका लागि आफ्ना सेनाहरूलाई आह्वान गर्ने महाराज को जय हो महाराज अरे मेरा पुत्र कहाँ छ पुत्रलाई मेरो सामुमा उपस्थित गराओ त्योभन्दा अगाडि गुरुकुल यहाँ स्थापना गर्नुपर्छ एउटा गुरु नियुक्त गरिहाल जो आज्ञा महाराज तर हाम्रो शुक्राचार्य गुरुको पुत्र अमरकला लिएर महाराज
कि हेरेर बसिरहेको यहाँ माथि होइन अत्यन्त थाकी रहेको छु तपस्या गर्दा गर्दा मेरा बुढाहरू अत्यन्त दुखिरहेका छन् मानिसले राम्रो सफल आयो अरे बाबु तिमी त कति ठुला भइसकेछौ बाबु अरे तिम्रो अनुहार पनि मेरो जस्तै काट्दै कुट्दै मिल्दो रहेछ आँखा पनि उस्तै नाक पनि उस्तै बाबु अरे तिमी अब ठुलो भइसक्यौ अब तिमीले म जस्तै राक्षसी विद्या आर्जन गर्नुपर्दछ र बाबु छोरा मिलेर यो संसारलाई यो राज्यलाई हाम्रो मुठीमा पार्नु छ बाबु मुठीमा यसो क्या महाराज हामीले के गर्नु पर्यो हजुर महाराज ए यहाँ आओ भनिरहेछु महाराज यो मेरो पुत्रलाई गएर यही हामीले जुन गुरुकुल आश्रमलाई तयार बनाएका छौँ त्यही लगेर यसलाई होइन महाराज म एउटा कुरा विनिमय गर्न चाहन्छु हाम्रो गुरुकुल यही हाम्रै दरबारमा स्थापना हुनुपर्छ त्यसैले म गएर अहिले हाम्रो गुरु लिएरै हाल्छु महाराज ठीक भयो तिमीहरूले जाओ गएर हाला गुरुलाई जो आज्ञा महाराज पुत्र अब तिमीले चिन्ता मान्नु पर्दैन तिम्रो पिता आइसकेको छ यहाँ अब डराउनु पर्ने कुनै पनि कुरा छैन यही दरबारमै यहाँ गुरुकुल आश्रमलाई तयार बनाएर तिमीलाई जस्तो बलवान बनाउनेछु महाराजको जय होस् महाराज जसले गुरु ल्याएर महाराजको जय होस् महाराज जय होस् मलाई कति कामले सम्झिरहेको छ महाराज अरे गुरु आउनुभयो हो महाराज अरे यो मेरो पुत्र हो मेरो पुत्र हो महाराज यसलाई यस्तो विद्या दिनुहोस् कि यसलाई राक्षसी विद्या इसको शरीरभित्र तनभित्र मनभित्र प्रवेश गराइदिनुहोस् म भन्दा बलशाली बनाउनु छ यसलाई के सक्नुहुन्छ तपाईँले हो महाराज हो सक्नुहुन्छ तपाईँले म सक्छु महाराज सक्छु लैजानुहोस् त्यसो भए यो मेरो पुत्रलाई छिटो भन्दा छिटो लगेर बलशाली बनाएर शक्तिशाली बनाएर मेरो साथमा उपस्थित गराउनु यदि सक्नुहुन्छ भने गर्नुहुन्छ भने मैले तपाईँलाई धेरै धेरै दानहरू दिनेछु द्रव्यहरू दिनेछु सुन चाँदी हीरा मोती चाहे बमोजिम दिनेछु जानुहोस् यसो गुरुलाई अनि पुत्रलाई लगेर छ ए बाबु ल अब तिमीले भन्नुपर्छ बाबु यसको आफ्ना सेवकहरू सहित स्वर्गतर्फ प्रस्थान अब आज सम्पूर्ण लोकहरूलाई मैले दर्शन गर्दैछु यो सम्पूर्ण लोक अब तिमीले प्रथमाध्याय अस्त्र शस्त्र पारङ्गत विद्या पढ बाबु यो देवता भनेका तिम्रो पिताका शत्रु हुन् बाबु यो नारायण भनेको तिम्रो पिताको शत्रु हो तर तिमीले यो प्रथमाध्याय अस्त्र शस्त्र पारङ्गत विद्या पढ बाबु फेरि तिम्रो पिताका तरबार देखाउ बाबु अघि कसरी नचाइराख्नु भएको छ फेरि मेरो यो दारी सारी बर्बाद हुन्छ कि फेरि बाबु राम्रोसँग पढा है ल एकछिन म यसो आराम गर्छु बाबु त्यहाँ शत्रुको नाम जप्ने होइन बाबु है ल ठिक छ पार्थ दिए हेर्न त प्रहलाद एकचोटि जानै पर्छ के भइरहेको छ अहिले अर्कै सुन्दैछु ओ नम घरको त बासुदेव भनिँदैन मैले तल म तेरो कुरा होइन ल भन्छ एकचोटि ल भइगयो बाबु जे हुनु भयो अब छोडिदे अब पनि फेरि आइन्दा यस्तो गल्ती गर्नु भने मैले जानेको छु तँलाई बाबु है ल देवता भनेका तेरो पिताका शत्रु हुन् बाबु हाम्रो शत्रु हो हामी दैत्य कर्ममा रहन सक्नुपर्छ बाबु यसरी जप्नु हुँदैन ल ल एकचोटि ल भइगयो ल गुरु जान्नुहुन्थ्यो फेरि पनि भक्त प्रहलाद भगवानको नाम जप्न थाल्यो नारायण श्रीमन्नारायण
जाना पर्छ कि क्या अघि त बडो चाहिँ सत्रको नाम जपिरहेको थियो अहिले के गर्दैछ मैले के भनेको मेरो शत्रुको नाम हो महाराज गुरु मैले भनेको वचन के गर्थ्यो तर आज उल्टै भन्दैछु शत्रुको नाम जप्दैछ मैले छोडिदिन हजुर मेरो शत्रुको नाम दिने पुत्रलाई आज स्वयं सदाय दिन्छु सदाय के पढिस् तैँले पिताजी मैले गरेको के पढिस् सर्वं कीर्तनं कृष्ण स्मरणं पादसेवनम् अर्चना वन्दनादास्य सख्यात्मा निवेदनम् धिक्कार छ मलाई धिक्कार छ मैले सोचेको थिएँ गाउँ छोरा मिलेर यस संसारलाई रणनीतिमा पल्ट गर्नु छ भने तर तैँले मेरो शत्रुको नाम लिएर आज कसरी सर्वण के भन्दैछस् सेना हो यहाँ आओ महाराज हामीले यसरी के गर्नु पर्यो अरे यसलाई लगेर भिरबाट खसालिँदा हो यसलाई मेरो नाम लिन्छ पहाडबाट लिएर खगिदी विषालु जीवजन्तु भएका ठाउँमा लगेर छाडिने खानै दिएनन् 7 दिनसम्म बन्दी गृहमा खुट्टामा राखे तर पनि भक्त प्रहलाद रक्षितै भइबस्छु त्यसलाई मारे तिमीहरूले हामीले भिरबाट छाडियो महाराज मारे होला नि त भक्त प्रहलाद रक्षितै हुनुहुन्थ्यो सरासर पिताजीका विकल्पमा अब त मारे होला त विभिन्न उपाय लगाए जसले मेरो शत्रुको नाम लिन्छ यसले यस्तै दण्ड पाउनेछ यस्तै दण्ड अरे कहाँबाट आएको छ यो आवाज सेना हो तिमीहरूले यसलाई मारेको भनेको होइनौ अनि यो कहाँबाट आयो त फेरि ए महाराज यो कसरी हामीले त भिरबाट खसाले पुत्र कसलाई तँलाई यति दण्ड दिँदा पनि त मरिनस् तर तैँले सोचेको होला तेरो भगवानले बचाउँछ भनेर तर आज तँलाई मैले सेनाहरू लगाएर होइन अब मेरै हातबाट तेरो अन्त्य गरिदिनेछु तर त्योभन्दा अगाडि तेरो आँखाको अगाडि तेरो भगवानलाई जसलाई तैँले नाम लिइरहेको छस् जपिरहेको छस् तेरो त्यो भगवानलाई म तेरो आँखाको अगाडि अन्त्य गरिदिनेछु तेरो भगवान कहाँ छ पिताजी मेरो भगवान हजुरले जहाँ हेर्नुहुन्छ त्यही छ प्रभु जहाँ हेर्नु छ त्यही कहाँ छ कहाँ जन्म छ हजुर भित्र छ म भित्र छ जगतमा व्याप्त छ मेरो भगवान आज हिरण्यकश्यपसँग यसले खोज्ने के यहाँ तेरो भगवान छ यता पनि छ यो वास्तवमा तेरो भगवान छ ओ यहाँ पनि छ के तेरो भगवान यहाँ छ यहाँ पनि छ तेरो भगवानलाई आज म यसरी छोडिदिन मैले यो स्पिकरमा तेरो भगवान छ यहाँ पनि छ आवाज पनि आइरहेको छ के यो खम्बा यो अगाडि खम्बा देखिरहेको छस् के यो खम्बामा तेरो भगवान छ यहाँ पनि छ पिताजी सेना हो हाँस तिमीहरू पनि हाँस यसले भन्दैछ यो खम्बामा यसको भगवान छ अरे
बाबा यदि तेरो फरमान रहेछ भने यो खप्पालाई नै म ढाली दिनेछु न रहे बाँस न बजे बाँसुरी लहेर हे पुत्र लहेर जगद्वरिपति प्रभु परमात्मा भगवान दृश्य ममतार प्रभु भक्त प्रहलाद को रक्षा का लागि परमात्माले कश्यपलाई संहार गरेको छ ब्रह्मा विष्णु सारा 33 कोटी देवी देवता आई प्रार्थना गरे भगवान प्रसन्न हुनु भएन भक्त प्रहलाद प्रभु का निकट पुग्नुभयो हे भगवान हे बख्शिश प्रभु हे बाबु भक्त प्रहलाद आत्मस भगवान तिमीले मेरो कारणले हे दुःख पायो
तिमीलाई तिम्रो त्यो कृष्ण पिताले अत्यन्तै दुःख दियो बाबु, मलाई क्षमा गर। तिम्रो भक्तिको अनुसार मेरो यो तुच्छ अवतार हो बाबु, मलाई क्षमा गर बाबु। ए बाबा, जे जस्तो हो पिता भनेको पिता हो बाबु, मेरो पितालाई परम धामको वास गराई वर्षलाई भगवान परम धामको वास। तिमी चिन्ता नगर बाबु, जसको कुलमा तिमी जस्तो पुत्रको पैदा भएको छ त्यसको 21 कुलै परम धाम हुनेछ बाबु, तिमी निश्चिन्त हो बाबु। धन्य भगवान। हे प्रभु, मेरा कारणले हजुरले दुःख पाउनु पर्यो भगवान। होइन बाबु, बरु यो मेरो अवतार तुच्छ अवतार हो बाबु, यसलाई कुनै अल्छ नसोच बाबु। होइन भगवान। हे प्रभु, प्रसन्न ही बख्ससाई हजुर प्रसन्न। म तिमीदेखि अत्यन्त प्रसन्न छु बाबु। अब तिम्रो इच्छा पिताजी त परम धामकै बख्स, यो राजकाज भोग अधिकार कसले चलाउँछ भगवान? यो अब तिमीले चलाउनु पर्छ बाबु। मैले प्रभु, हो सानो बाबु। बालक कसरी राजकाज भोग अधिकार चलाउनु भगवान? बाबु, अब तिमीले चलाउनु पर्छ बाबु। अब सबै प्रजाहरूलाई आफ्नो पुत्र पुत्रीको प्रभावले हेर्नुपर्छ हो बाबु। अब आफ्ना प्रजाहरूलाई भावनाले पाला। हे सन्तप्रहलाद, अब चलो राज्य अभिषेक अरे राम गति गर्नु। अभी पनि बसी हाम्रो बारेमा विशेष साथीहरूको आफ्नो उद्देश्य है। अब बाबु राज्य अभिषेकको लागि तयार भयो बाबु। युवा भगवान भक्त प्रणामलाई जगत गतिपति ब्रह्म परमात्मा भगवानले राजकाज भोग अधिकार प्रदान गरेको कश्यपको राज्य भक्त प्रणामलाई राजपट पहिराउनु भयो, शस्त्र वचनहरू गन्जिन थाले, राजमार्ग गराउनु भयो। हरि ओम स्वस्ति सर्वा लौ त बाबु, अब म आफ्नो धामतिर अन्तर्ध्यान हुनेछु बाबु। ल मैले बताएको मार्गलाई निरन्तर ध्यान देऊ बाबु। तिमीलाई सदा सदा मेरो भक्ति लागिरहेको छ बाबु। अहिलेको लागि म अन्तर्ध्यान हुँदैछु। यस जगत परमात्मा भगवानले भक्त प्रणामले रक्षा गर्नुभयो अनि जगत अधिपतिले दुष्टहरूलाई समान गरी रक्षामय भक्ति संकथा नारायण हरि। जय गुरु श्रीमद् भागवत महापुराणको जय हो। हजुर श्रद्धालु भक्तजनहरू, हाम्रो अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू, हामीले यति ढिलोसम्म राख्न चाहेका थियौँ, तर नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री माननीय श्री दलजित श्रीपालीजी, त्यसै गरी हाम्रा पूर्व शिक्षा मन्त्री दिननाथ शर्माज्यू नजिकै आइपुग्नु भएको छ। त्यसकारण उहाँलाई स्वागत गर्ने र उहाँहरूका मुखारबिन्दबाट 2 मिनेटको शुभकामना सुन्ने हाम्रो कार्यक्रम छ। त्यसकारण एकछिन हार्दिक धन्यवाद गर्नको लागि अनुरोध गर्छौँ। हामी भगवानको कारणमा लागेका छौँ, सबै राम्रो हुन्छ, एकैछिन धैर्यता गर्नको लागि म अनुरोध गर्छु गुरुजी। आदरणीय सभासदहरू, मैले दान गर्ने हमारा विशिष्ट व्यक्तिहरूको उपस्थिति हाम्रो बारेमा हुँदैछ। आपको हामीलाई स्वागत गरेर उहाँको शुभकामना श्रवण गरेर आरती गर्नेछौँ। कृपया धैर्य धारण गरौँ। एकैछिन भजनमा नाचेर पनि आरती गरौँ। त्यसै बाटोका उपज हाम्रा आदरणीय गुरुदेव दिननाथ शर्माज्यूको आगमन हुँदैछ। गडगडा तालीबाट स्वागत गरिदिनु हुनको लागि म यहाँहरू सबैलाई अनुरोध गर्दछु। अगाडितर्फ हाम्रा रहनुभएका गुरु गुरुआमाहरू, विद्यार्थी प्रतिनिधि भाइ बहिनीहरू, विद्यालय व्यवस्थापन समिति एवं मूल आयोजक समितिका प्रतिनिधिज्यूहरू अगाडि मञ्चतर्फ यहाँको ध्यान म आकर्षण गर्न चाहन्छु। आइसकेको लाइक
यस महायज्ञ समारोहका अध्यक्षज्यू, सञ्चालकज्यूहरू, पण्डितज्यूहरू, यस गणेश माध्यमिक विद्यालयका व्यवस्थापन समितिका साथीहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँका अभिभावकज्यूहरू, सहयोगी चन्दादाता मित्रहरू, सर्वप्रथम त म तपाईँहरूसँग क्षमा प्रार्थी छु। म हिजो आउने कार्यक्रम बनाएको थिएँ मैले। 29 गते पोखरामा हाम्रो प्रशिक्षण कार्यक्रम, 30 गते यहाँ आउने अनि आज 1 गते तलको कार्यक्रममा पनि सहभागी हुने। तर 30 गतेको कार्यक्रम, पोखराको कार्यक्रम आजै 1 गतेलाई सरे। मैले 1 गतेको पोखराको कार्यक्रम, त्यो 4 नम्बर प्रदेशको पार्टीको कार्यक्रम, मेरो अध्यक्ष, पार्टीको अध्यक्ष त्यही आउनु भएको छ। मैले त्यो कार्यक्रम छोडेर यहाँ आएँ। यहाँ आउँदाखेरि सबभन्दा पहिलो प्लेनमा आउने र सबभन्दा पहिले यहाँ पसेर अनि तल जाने भन्ने हाम्रो कार्यक्रम बनेको थियो। 1 घन्टा प्लेनले ढिलो गर्यो। हामी आउँदा ढिलो भयो, 2 बजे मात्र यहाँ आइपुग्यो। कार्यक्रम सक्दाखेरि यहाँ हामी आएका छौँ। भोलि बिहान मन्त्रीज्यूको पूर्वाञ्चल जाने कार्यक्रम छ, विराटनगर जाने कार्यक्रम छ। हिजो मात्रै माथि रुकुमबाट फर्केर राति आउनु भएको थियो अनि फेरि दौडधुप गरेर बिहानै चाहिँ उहाँलाई यतातिर लिएर आइयो। भोलि बिहान पहिलो फर्स्ट फ्लाइटमा त्यहाँ कार्यक्रममा पुगेर त्यहाँको कार्यक्रम उद्घाटन गरेर अनि पूर्वतिर यो 7औं 8औं उहाँहरूको खेलकुद के छ त्यसको चाहिँ व्यवस्थापन गरेर जाने। यस्तो हतारको परिस्थितिमा तपाईँहरूसँग यहाँ चाहिँ उपस्थित हुन पाउँदा आफूलाई नै अलिकति लज्जाको, अलिकति हीनताको बोध मलाई चाहिँ भएको छ। व्यक्तिगत रूपमा मैले चाहिँ मलाई व्यक्तिगत रूपमा भन्दाखेरि म तपाईँहरूसँग लामो समय बसेर सबै साथीभाइहरू, सबै इष्टमित्रहरू, सबै मैले पढाएका विद्यार्थीहरू, सबै चाहिँ हामीलाई चाहिँ माया गरेका यहाँ चाहिँ साथीभाइहरू सबैको चाहिँ माझमा एकछिन अलि बेरसम्म रमाउनको लागि यो शैक्षिक वातावरण, यो चाहिँ धार्मिक वातावरणमा अलि समय रमाउनको लागि हाम्रा दिदीबहिनीहरू अथवा दाजुभाइहरू यहाँ चाहिँ नाचेको गाएको त्यो पनि हेर्नको लागि हामी चाहिँ मलाई चाहिँ त्यो रहर थियो, इच्छा थियो। अब अहिले हामी फर्केर पोखरा पुग्नु छ। बिहान पहिलो चाहिँ प्लेनमा फेरि फर्केर काठमाडौँ पुग्नु छ। यो हतारमा भयो, यसको लागि तपाईँहरूले क्षमा दिनुहोला। हामी धेरै लामो समय, धेरै लामो भाषण गरेर केही हुने छैन। मेरो हार्दिक शुभकामना छ। म तपाईँहरूको साथमा छु। मेरो मन तपाईँहरूको चाहिँ साथमा छ। मलाई पनि तपाईँहरूको चाहिँ यो कार्यक्रमको एउटा सदस्य, सहयोगी के अरे सहायक संस्थापक अर्थात् मेरो तर्फबाट पैसाले चाहिँ त जति पैसाले पनि पुग्दैन, तर भावना जहिलेसुकै यो विद्यालयको उन्नयनको लागि, उन्नतिको लागि, प्रगतिको लागि जहिलेसुकै निरन्तर रूपमा चाहिँ रहिरहनेछ छ। मैले चाहिँ त्यसको लागि चाहिँ सधैँ प्रयत्न गर्नेछु। पहिला पनि मैले चाहिँ भनेको थिएँ, जसरी तपाईँहरूले यसको गुणस्तर कायम गरेर निरन्तर रूपमा चाहिँ तपाईँहरूले इज्जत कमाउनु भएको छ, त्यो इज्जतले मेरो छाती धेरै ठुलो भएको छ, चौडा भएको छ। म चाहिँ गर्वले चाहिँ फुलेको छु। त्यो गर्व भनेको तपाईँहरूको गर्व हो। तपाईँहरूको चाहिँ शिर ठाडो भएको छ। नारायणधामवासीको शिर ठाडो भएको छ, बलियावासीको शिर ठाडो भएको छ, बागलुङ जिल्लाको चाहिँ शिर ठाडो भएको छ, धौलागिरी अञ्चलको शिर ठाडो भएको छ र सिङ्गो पश्चिमाञ्चल क्षेत्र, पश्चिमाञ्चलको क्षेत्रको शिर ठाडो गर्ने काम यहाँका शिक्षक साथीहरूले, यहाँका चाहिँ अभिभावकज्यूहरूले, तपाईँहरूले चाहिँ गर्नुभएको छ। यहाँका विद्यार्थी भाइ बहिनीहरू अनुशासित रूपमा पढेर राम्रो गरेर इज्जत कमाएर उहाँहरूले चाहिँ हाम्रो शिर, सबैको शिर ठाडो गराउने काम गर्नुभएको छ। म सबै हाम्रो चाहिँ गौरव र शिर ठाडो बनाउने सम्पूर्ण चाहिँ यहाँका अभिभावक, विद्यार्थी, शिक्षक, विशेष गरी शिक्षक साथीहरूले अनुशासन कायम गरेर विद्यार्थीलाई पढाएर शिक्षाको गुणस्तर कायम गराउने प्रयत्न गर्नुभयो। त्यसको लागि हार्दिक
धन्यवाद र बधाई दिन्छु र मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरूसँग छोटो चाहिँ केही अलिकति केही चाहिँ सहयोग मिसाइदिनको लागि अनुरोध गर्छु। म तपाईँहरूलाई चाहिँ 10,000 दिँदाखेरि मेरो सदस्यता कहाँ हुन्छ के हुन्छ व्यक्तिगत रूपमा मैले व्यक्तिगत चाहिँ सहयोग यहाँ चाहिँ मिसाएँ। तर यो चाहिँ कुनै ठुलो कुरा धेरै चाहिँ ठुलो कुरा होइन। मेरो मनले सकेसम्म जति गर्न सकिन्छ त्यो आफ्नो ठाउँबाट गर्ने राज्यको तर्फबाट गर्नको लागि प्रयत्न गर्ने काम निरन्तर रूपमा गर्नेछु। म तपाईँहरूको साथ पाउनेछु। मेरो हार्दिक शुभकामना सहित मेरा शुभकामनाका 2 शब्द यही अन्त गर्छु। हस्, धन्यवाद। हजुर, हामीलाई शिक्षा दिने गुरु गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरु भए नमः। हामीलाई शिक्षा दिने गुरु दीननाथ शर्मा, हाम्रा पूर्व शिक्षा मन्त्री दीननाथ शर्मा, यस बाटोका उपज दीननाथ शर्मा, उहाँले यस विद्यालयको संस्थापकको भूमिका निर्वाह गर्नको लागि हामीलाई सहयोग गर्नुभएको छ। धनको सहयोग मात्रै ठुलो कुरा होइन। यस विद्यालयमा उहाँले हामीलाई ई पार्टी मार्फत 45वटा ल्यापटप दिने काम, त्यस्तै शिक्षक दरबन्दीका काम, विद्यालय भवन दिने काम, हामीलाई ऊर्जा दिने काम, शिक्षा मन्त्री रहँदा देशका हरेक विद्यालयमा पुगेर गणेश माध्यमिक विद्यालय एउटा नमुना सामुदायिक विद्यालय हो भनेर उहाँले एउटा पहिचान दिलाउने काम, ऊर्जा दिने काम, हामीलाई मोटिभेसन गर्ने काम, इन्स्पायर गर्ने काम जुन गर्नुभयो त्यसको परिणाम स्वरूप आज गणेश माध्यमिक विद्यालयमा 690 जना विद्यार्थी छन्। ECD-देखि कक्षा 10 सम्म अङ्ग्रेजी माध्यममा कक्षाहरू चलिरहेका छन्। कम्प्युटर साइन्सका कक्षाहरू चलिरहेका छन्। ई पार्टीका कामहरू अगाडि बढिरहेका छन्। यहाँका गुरुआमाहरू खटिरहनु भएको छ। 37 जना शिक्षक स्टाफहरू अहिले लागिरहनु भएको छ। समुदाय दिन रात नभनिकन 24 घण्टा खटेको छ। यहाँको शिक्षक स्टाफ, यहाँको व्यवस्थापन, यहाँको समुदाय, यहाँका दाताहरू, यहाँहरू सबैलाई म हार्दिक नमन एवं आभार प्रकट गर्न चाहन्छु। माननीय हाम्रा पूर्व शिक्षा मन्त्री दीननाथ शर्माज्यूले दिनुभएको योगदानलाई हामीले शब्दबाट केही भन्न सक्दैनौँ। हाम्रो मन यो माटो सधैँ उहाँलाई स्मरण गरिरहनेछ। उहाँको यस कार्यको लागि गडगडा तालीबाट उहाँलाई पुनः स्वागत गरिदिनु म अनुरोध गर्दछु। हजुर, रात परिसकेको छ। हाम्रा माननीय मन्त्रीज्यू अँध्यारो हुँदै पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो सामुमा आइपुग्नु भएको छ। नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री माननीय श्री दलजित श्रीपालीज्यू, म उहाँलाई निवेदन गर्न चाहन्छु, यस विद्यालय गुणस्तरीय शिक्षा प्रदान गर्ने मात्रै कार्यमा होइन, खेलकुदका क्रियाकलापमा पनि अगाडि छ। यो एउटा सरकारी सामुदायिक विद्यालय हो। माननीय मन्त्रीज्यू, यस विद्यालयमा तेक्वान्दोका प्रशिक्षणहरू पनि यहाँ चलिरहेका छन्। माननीय मन्त्रीज्यू, यो सबै अगाडिको मैदान हामीले यहीँका बासिन्दाहरू मिलेर हामीले यहीँको स्थानीय स्रोत जोटाएर किनेको जग्गा हो। यो विद्यालयको सार्वजनिक जग्गा होइन माननीयज्यू। यो जग्गामा हामी खेलकुदका प्रशिक्षणका कार्यक्रमहरू चलाइरहेका छौँ। जिल्लामा हुने जुन टुर्नामेन्टका प्रोग्रामहरू छन्, राष्ट्रपति कपको कार्यक्रमहरू छन्, त्यो कार्यक्रममा यस विद्यालयले जिल्लामै द्वितीय स्थान हासिल गरेको छ। नर्सरीदेखि कक्षा 10 सम्म छ। अरू विद्यालयहरू 12 कक्षासम्म छन्। तर हाम्रा विद्यार्थीहरूको प्रतिभा त्यहाँबाट देखिएको छ। चाहे एसएलसीको नतिजा होस्, चाहे हरेक कक्षाको नतिजा होस्, चाहे गुणस्तरीय शिक्षा प्रदान गर्ने कार्य होस्, चाहे दिन होस्, चाहे रात होस्, यहाँका अभिभावक, यहाँका शिक्षा प्रेमी व्यक्तित्वहरू लागिरहनु भएको छ। म माननीय युवा तथा खेलकुद मन्त्रीज्यूलाई यो निवेदन गर्न चाहन्छु र म भन्न चाहन्छु, देशमा निजी शिक्षा र सार्वजनिक शिक्षाको बीचमा बहस भइरहेको छ। तर गणेश माविले त्यो बहसलाई चिरेको छ। हरेक वर्ष 100% को रिजल्ट दिएको छ। यसपटक पश्चिमाञ्चलमा प्रथम स्थान पनि हासिल गरिरहेको छ। निजी विद्यालयले मात्रै होइन, अङ्ग्रेजी माध्यममा शिक्षा दिने गणेश मावि सामुदायिक विद्यालय हो। यसले पनि दिन सक्छ। यसले पनि जुन निजी र सार्वजनिक विद्यालयमा बीचमा भएका खाडलहरूलाई पुरा गरेर देखाउन सक्छ भनेर गरिरहेको बेला म निवेदन गर्न चाहन्छु। र अब हामी अबेर पनि भइसकेका छौँ। माननीय मन्त्रीज्यूको कुराहरू सुन्नको लागि, शुभकामना सुन्नको लागि, त्यस्तै गरी माननीय मन्त्रीज्यूबाट हामीले खेलकुदका ठुलो कार्यक्रम, खेल मैदानको लागि ठुलो कार्यक्रमको अपेक्षा गरिरहेको अवसरमा यसरी यहाँसम्म जुटाएर हाम्रा माननीय पूर्व शिक्षा मन्त्री दीननाथ शर्माज्यूले जसरी हामीलाई यो अवसर दिलाउनु भएको छ, माननीय युवा तथा खेलकुद मन्त्रीज्यूलाई जे हामी कुरा राख्न पाएका छौँ हामी आभारी छौँ। म माननीय युवा तथा खेलकुद मन्त्री दलजित श्रीपालीज्यूलाई आफ्ना सारगर्भित प्रमुख अतिथिका मन्तव्य सहित हामीलाई शुभकामना र केही आश्वासन, खेलकुदका सामग्री सहित खेल मैदानको व्यवस्थापनको लागि केही कुराहरू राखिदिनु हुनको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। माननीय युवा तथा खेलकुद मन्त्री दलजित श्रीपालीज्यू। धन्यवाद सञ्चालकज्यू, मञ्चमा आसीन कार्यक्रम अध्यक्ष, अतिथि पूर्व शिक्षा मन्त्री तथा नेकपा माओवादीका नेता
अरू गुरुवर्गहरू, विद्यार्थी भाइ बहिनीहरू, सहभागी सबैमा नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट यहाँहरूलाई नमस्कार। म ज्यादै खुसी पनि भएँ किनभने आफ्नै पौरखले, आफ्नै मेहनतले र स्थानीय साधन स्रोत जुटाउँदै सरकारी कामकाजलाई पनि प्रभावित नगर्ने किसिमले सरकारी कामकाज र स्थानीय स्रोत अथवा प्राइभेट सेक्टरलाई पनि जोडेर जुन किसिमले विद्यालयले प्रगति गर्नु पर्यो, यहाँको खेल मैदानको स्तर हेर्दा पनि उचाइमा छ, यहाँको विद्यालयको पठन पाठनको स्तर हेर्दा ज्यादै उचाइमा देखियो। अहिले पश्चिमाञ्चलमै सबभन्दा उत्कृष्ट विद्यालयको रूपमा यो गणेश माध्यमिक विद्यालय जसरी प्रस्तुत भएको छ, सबभन्दा पहिले गुरुवर्ग, विद्यार्थी भाइ बहिनीहरूको यो प्रगतिप्रति नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय धन्यवाद दिन चाहन्छ र आभार व्यक्त गर्न चाहन्छ। उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छ। त्यस्तै खेलकुदको क्षेत्र, शिक्षाको अतिरिक्त खेलकुदको कार्यक्रमलाई पनि मध्यनजर गर्दै यस विद्यालयले एउटा पश्चिमाञ्चलमै सेकेन्ड स्थानमा बसेको कुरा। यसरी हेर्दा चौतर्फी विकास, सर्वाङ्गीण विकासको रूपमा यस विद्यालयले गरेको उत्कृष्ट भूमिकाप्रति नेपाल सरकार जुनसुकै निकाय पनि खुसी व्यक्त गर्दछ र मेरो मन्त्रालय अझ बढी म आफै मन्त्री यहाँ उपस्थित भएर यो प्रत्यक्ष देख्न पाउँदा ज्यादै खुसी लागेको छ। र दोस्रो कुरा, यहाँहरूले जुन प्रकारले मेहनत गरेर यहाँ ताइक्वान्डोको गेम स्थापना गर्ने, यसमा खेलाइराख्नु भएको छ, मैदान तयार गर्नुभएको छ। म अरू केही धेरै भन्दैन किनभने आजभोलि धेरै मान्छेहरूले भाषण पताउँदैनन् र मैले उनीहरूको एक्सन अथवा प्लानहरू, योजनाहरू नै अहिलेको सबैभन्दा विषय भएको हुनाले मैले धेरै कुरा भन्नुभन्दा पनि तपाईँहरूलाई यो विद्यालयको तपाईँहरूले सहयोगको अपेक्षा गरिराख्नु भएको छ। म पनि यहाँको प्रस्तावक एउटा सदस्यको आफ्नो हैसियत तपाईँहरूसँग राख्न चाहन्छु। त्यसको साथसाथै मैले योजनामै लिएर एउटा प्रक्रिया पुरा गरेर तपाईँहरूले यो विद्यालयको प्राङ्गण निर्माण, विद्यालयको स्तर उन्नतिको कुरा, त्यसपछि यहाँ चाहिने भौतिक सामग्रीको कुरा र विशेष गरेर खेलसँग सम्बन्धित सामग्रीको विषयमा, खेलसँग सम्बन्धित मैदानको विषयमा, अनि स्पोर्टको मैदान भवनको कुरा, खेल मैदानको कुरा जुन अपूर्णता बनेको छ तपाईँहरूलाई, यसमा मैले योजनामा तपाईँहरूलाई सहयोग गर्ने कुरा म यहाँ राख्न चाहन्छु। योजनाबाटै तपाईँहरूलाई सहयोग गरेर तपाईँ यसको स्तर उन्नति गरेको पाउनुहुनेछ र मेरो मन्त्रालयको तर्फबाट, मेरो सम्बन्धित विभागीय मन्त्रीको तर्फबाट मैले यहाँहरूसँग यही कुरा राख्न चाहन्छु। यो कार्यक्रम छोटो अवधिमा भए पनि उत्कृष्ट रूपमा तपाईँहरूले आफ्नो विद्यालयको पहिचान हामीसँग राख्न सफल हुनुभएको छ। यो कार्यक्रम तयार गरेर जुन 1 हप्ताको जुन माग दिए कार्यक्रम तयार गरेर तपाईँहरूले विद्यालयले उन्नति गर्ने स्थानीय साधन स्रोतलाई जुटाउने र प्राइभेट सेक्टरलाई पनि आकर्षित गरेर अगाडि बढाउने र सरकारी अनुदानहरू पनि यस विद्यालयमा केन्द्रित गरेर जाने विषयमा तपाईँहरूको आफ्नो दृष्टिकोण, सोच, विचार धेरै माथि उचाइबाट भएको कुरा र त्यसलाई प्रगतितिर लैजाने र सबै विद्यालयलाई पनि एउटा नमुना बन्दै अरूलाई पनि यसको उदाहरण सिकाउने कुराको तपाईँहरूले जुन नमुना पेश गर्नुभएको छ, तपाईँहरू उदाहरणीय व्यक्तित्व बन्नुभएको छ। यो तपाईँको गरिमामय व्यक्तित्वको अझ विकास होस्, विद्यार्थी भाइ बहिनीको अझ बढी प्रगति होस्, गुरुवर्गहरू उत्साहित भएर फेरि विद्यालय र यो भौतिक पूर्वाधारलाई नयाँ उचाइमा लाने एउटा गुरु योजनाका साथ अगाडि बढ्नुहोस्। त्यसमा युवा तथा खेलकुद मन्त्रालय र मन्त्रीको तर्फबाट तपाईँहरूलाई भरपूर सहयोग भएको कुरा यहाँ राख्दै यहाँको कार्यक्रम सफलताको उच्च कामना गर्दछु। धन्यवाद। हजुर, हामी आभार प्रकट गर्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ हार्दिक बलेवावासी, बागलुङवासी, धौलागिरीवासी, पश्चिमाञ्चलवासीको तर्फबाट माननीय युवा तथा खेलकुद मन्त्री दलजित श्रीपालीज्यूलाई। अवश्य पनि यहाँले हामीलाई सम्झनुहुनेछ। अँध्यारोमा हामीले यहाँलाई खुट्टा ठोक्काउँदै ल्याएका छौँ, हाम्रा कुराहरू पनि ठोक्काएका छौँ र माननीय मन्त्रीज्यूले हामीलाई सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। हाम्रो सबैको मन्त्री माननीय मन्त्रीज्यू यसै गरी हामीसँग सँगै काम गरिरहनुभएका, सधैँ हामीलाई ऊर्जा दिइरहनुहुने माननीय पूर्व शिक्षा मन्त्री दिना शर्माज्यू, त्यस्तै गरी हाम्रो मेघनाथ पौडेल जसलाई हामीले महायज्ञको मूल आयोजक समितिको उपाध्यक्षको रूपमा पनि काठमाडौँ हेर्नको लागि उहाँलाई हामीले मनोनयन गरेका थियौँ। यहाँहरू तिनैजनालाई पाउँदा हामी धेरै खुसी छौँ र हाम्रो तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ, मुरी धन्यवाद दिन चाहन्छौँ समग्र विद्यालयको तर्फबाट प्रधान अध्यापकको हैसियतले, त्यसै गरी समग्र मूल महायज्ञ मूल आयोजक समितिको तर्फबाट। र हामी अब यसपछि हाम्रा कार्यक्रमलाई अगाडि बढाइरहनुभन्दा पनि हामी साँझमा छौँ।
रात पर्न आँटिरहेको छ। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म विनम्रतापूर्वक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक विद्यालयको प्रधानाध्यापक महायज्ञको सचिव चुडामणि सुवेदी यहाँहरूबाट ओझेल पर्छु। हस्त नमस्कार, धन्यवाद, शुभरात्रि, हरिओम। धन्यवाद चुडामणि सर। माननीय खेलकुद तथा खेलकुद मन्त्री दलजीत सिरपालेज्यू, त्यसै गरी पूर्व शिक्षा मन्त्री दिननाथ शर्माज्यू, यस टिममा आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, यहाँहरूप्रति म सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो सानो आग्रहलाई स्वीकार गरी अबेलै भए पनि यस विद्यालयको यस मञ्चसम्म टेकेर हाम्रो यस महायज्ञको सफलताका लागि जुन एउटा उहाँहरूले सदस्यता देखाउनु भयो, त्यसको लागि म हृदयदेखि नै माननीय मन्त्री, माननीय पूर्व शिक्षा मन्त्री लगायतको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष म पूर्व शिक्षा मन्त्री आदरणीय गुरु दिननाथ शर्माज्यूलाई हामीले यस यज्ञमा एक दिनको प्रमुख अतिथि बनाएर 3 महिना यस यज्ञमा राख्ने एउटा ठुलो अपेक्षा गरेका थियौँ, तर उहाँको कार्यव्यस्तताका कारण जुन हामीले त्यो अपेक्षा हाम्रो पुऱ्याउन सकेन। तापनि छुट्टै समय पनि उहाँले आएर जुन खालको एउटा हामीप्रति ठुलो सदासहायता देखाउनु भयो, त्यो सदासहायता, त्यो सहयोग अझै रहिरहोस्। हामी उहाँबाट यही खालको ठुलो आशा अपेक्षा गरिरहेका छौँ र उहाँले यस यज्ञको सफलताको लागि जुन खालको एउटा कोर्डिनेटरको भूमिका निभाइरहनु भएको छ, त्यो लाग्छ हामीहरूलाई ठुलो सहयोग उहाँले गरिरहनु भएको छ। त्यसको लागि सम्पूर्ण विद्यालयको तर्फबाट, महायज्ञ मूल आयोजक समितिको तर्फबाट र सम्पूर्ण यहाँको अभिभावक, यहाँको समुदाय, यहाँको जनताको तर्फबाट म उहाँप्रति हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। र पुनः म उहाँको फेरि पनि आगामी दिनमा उहाँको यस विद्यालयप्रति र विद्यालयमा उहाँको सदा सदा रहिरहोस्, यही कामनाका साथ म यो सानो कार्यक्रमलाई यही बिचमा हाल्न गइरहेको छु र थोरै हामीहरूले उहाँहरूलाई सानो सम्मान पत्रद्वारा सम्मान गर्ने कार्यक्रमको छौँ। त्यसकारण म आदरणीय व्यक्तित्वहरूलाई यही एकछिन रहिदिन पनि म आग्रह गर्दछु। गर्दछु। त्यसै गरी विकासकर्मी व्यक्तित्व आदरणीय अङ्कल मेघनाथ शर्मा पण्डितज्यूलाई पनि म यो महायज्ञ मूल आयोजक समितिबाट सानो सम्मान पत्र ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।